हेलो साथीहरु नमस्ते वेलकम बैक टू माय चैनल नेपाली यूट्यूबर उर्मिला साथी कस्तो हुनुहुन्छ आशा छ सबैजना सन्चै हुनुहुन्छ होला र जस्तो कि गर्मी को मौसम छ अलिअलि पानी पनि पर्न सुरु भइसकेको छ हाम्रो होटलमा लगभग एक दुई दिनदेखि पानी परिराखेको छ र शीतल शीतल नै छ कहिलेकाहीँ त यस्तो हुन्छ एकदमै पानी पर्ला पर्ला जस्तो हुन्छ कालो निलो बादल एकदमै हुन्छ हावाहुरी चल्छ तर पानी पर्दैन त आज चाहिँ बिहान पानी परेको छ र शीतलै छ आजको मौसम र अब दिउँसो कस्तो हुन्छ थाहा हुँदैन है साथीहरु र त्यही बीचमा म चाहिँ तपाईहरुसँग एउटा रेसिपी शेयर गरौँ भनेर आकी छु साथीहरु सो आज चाहिँ मेरो रेसिपीमा रहेको छ कढी है दही र बेसनको घोलेर मैले कढी बनाउँछु र मेरो स्टाइलले मेरो तरिकाले मैले कढी कसरी बनाउँछु हेर्नु होला यदि मन पर्यो भने हजुरहरूले पनि बनाएर खानु होला है साथीहरु सो ल जम्मै त कढीतिर लागौँ रेसिपीतिर लागौँ सो साथीहरु यो चाहिँ मारुति बेसन मैले लेखी छु एकदमै राम्रो बेसन छ यो मारुति बेसन पहिला गणेश भोग पनि आउँथ्यो अहिले मारुति आएको छ सो एकदमै राम्रो बेसन छ र कतिपय साथीले सोध्नुहुन्छ बेसन भनेको के हो बेसन भनेको चाहिँ चना दालको पिठो हो है साथीहरु अनि यो बेसनमा मैले बेसार नुन अनि अलिकति धुलो मसला जो मैले सब्जी मसला हमेसा युज गर्छु राराको त्यही मसला अलिकति राखे र यो धुलो खुर्सानी यो तपाईहरुको इच्छा हो है साथीहरु ठीक छ यसमा तपाईहरु प्याजहरु काटेर राख्न सक्नुहुन्छ तर मैले चाहिँ प्याजहरु नकाटी गर्न राख्दै छु किनभने आज मैले लसुन प्याजको चीज खादिन त्यही भएर जहिले तपाईहरुले लसुन प्याज जुन दिन खाना हुँदैन त्यस दिन यस्तो रेसिपी बनाएर खानु होला एकदम मिठो र राम्रो हुन्छ र यसलाई मैले यसरी पानीले पकौडा बनाउनका लागि यो चाहिँ मैले घोल तयार गर्दै छु र पकौडाका लागि अलि बाक्लो बाक्लो नि राख्नु होला यतिकै मैले राखे है साथीहरु सो यो मेरो पकौडाका लागि तयार भयो र अब यसलाई मैले ढकनाले ढाकेर 10 मिनेट जतिको लागि रेस्ट गर्नका लागि राख्दिन्छु त्यतिखेर सम्म मैले चाहिँ यहाँ कढीको तयारी गर्छु साथीहरु यो दही हेर्नु राति मैले जमाको कस्तो राम्रो जमेको छ घरमा जमाको दहीलाई हेर्नुस् यस्तो राम्रो जमेको छ दही अब यो दहीको मैले कढी बनाउँछु अब यो दही मैले राख्छु त्यसपछि यसमा मैले बेसन राख्ने हो र के राख्छु हेर्दै गर्नु होला साथीहरु भिडियो स्किप नगरीकन हेर्नु होला साथीहरु र मेरो च्यानललाई यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला र मैले दही लिए र दही अनुसारको जति दही लिनुहुन्छ त्यो भन्दा चाहिँ थोरै बेसन लिनु होला दही जति नै बेसन लिन आउँदैन बेसन चाहिँ थोरै राखे पनि हुन्छ साथीहरु र फेरि मैले त्यस्तै नै राखे यसमा बेसार नुन धुलो सब्जी मसला र धुलो खुर्सानी राख्छु साथीहरु खुर्सानी अप्सनल हो तपाईहरुसँग यदि धुलो खुर्सानी छैन भने नराख्दा पनि हुन्छ साथीहरु यो खुर्सानीलाई चाहिँ मैले यसरी प्याक गरेर रबरले बाँधेर राखेपछि यसमा चाहिँ ढुर्सी लाग्दैन बिग्रिदैन त्यही भएर मैले त्यसरी राख्छु अनि अब यसलाई मैले मसँग सानो मदानी छ फिर्के दाल घुट्नी जे भन्छन् सो त्यसले मैले यसरी घोल दिन्छु साथीहरू ख्याल गर्नु होला दही जति लिनुहुन्छ त्योभन्दा चाहिँ कम लिनु होला है बेसन बेसन चाहिँ थोरै बेसन राख्यो भने पनि हुन्छ साथीहरू है अब यसलाई मैले घोलेपछि अब यसमा मैले पानी राख्छु है अलि बाक्लो त अलि राम्रो हुँदैन अलि पातलो पातलो नै ठिक हुन्छ तर धेरै पातलो पनि ठिक हुँदैन ठिक्कको बनाउनु पर्छ साथीहरू अब यसलाई मैले घोल्छु घोलेपछि चाहिँ अलि पातलो पातलो नै घोल्न पर्छ किनभने पछि पकाएपछि यो बाक्लो हुन्छ र यही मेरो अब यसरी यो घोल तयार भयो अब मेरो तेल तातिसक्यो र अब अघि मैले जो बेसन पकौडाका लागि घोलेर राखेको थिएँ अब त्यसको पहिला पकौडा बनाउने हो सबभन्दा फर्स्टमा पकौडा बनाउने हो ठुलो सानो तपाईँलाई कस्तो इच्छा छ त्यही अनुसारको पकौडा बनाउनु होला पकौडा रेडी भइसक्यो मैले थोरै पकौडा बनाएको छु हजुरहरूले अब
कतिको बनाउनु हुन्छ त्यही अनुसारले पकौडा बनाउनु होला, त्यही अनुसारले बेसन घोल्नु होला है साथीहरू। म चाहिँ दुईजनाको लागि हो, तर तिन चारजनालाई पुग्छ यो कढी चाहिँ। र त्यही तेलमा मैले जिरा र सुक्खा खुर्सानी पड्काइदिएँ, अनि त्यसपछि यो हिङ राख्दैछु है साथीहरू। र कडी पत्ता पनि हुन्छ, त्यो पनि राखे हुन्छ, बट मसँग थिएन, मैले राखिनँ। अब त्यो जिरा र खुर्सानी रातो भएपछि चाहिँ त्यसपछि मैले यहाँ बेसनको घोल राखिदिएँ, र बेसनको घोल चाहिँ मैले ग्यास निभाएर राखेँ साथीहरू, किनभने एकदमै तात्तिएको थियो अनि डर हुन्छ उफ्रिने, शरीरमा लाग्ने है त साथीहरू, त्यही भएर। अनि त्यसपछि अहिले मैले फेरि बालेँ, बेसनको घोल राखेपछि बालेर यसलाई रेगुलर चलाउँदै गर्नुपर्छ, नै भने दही फाट्ने डर हुन्छ साथीहरू, त्यही भएर एकदमै चलाएको चलाइ गर्नुपर्छ यो कढीलाई। ल हेर्नुहोस् यसरी चलाएको चलाइ गर्ने, र यो उम्लिन्छ है साथीहरू, एकचोटि उम्लिन्छ, मजाले माथिसम्म आउँछ, त्यो बेलामा चाहिँ ग्यास स्लो गरिदिनु होला अथवा निभाइदिनु होला। मैले चाहिँ निभाइदिन्छु, यही निभाउँदैछु माथि आएपछि, र एकैछिन मैले निभाइदिएँ, उम्लिने डर हुन्छ नि त, एकदमै उम्लिन्छ। अनि त्यसपछि जब उम्लिन बन्द हुन्छ अनि ग्यास सानो गरेर अनि चलाउनु पर्छ, अनि त्यसपछि यसरी, यो जब यसरी उम्लिन थाल्छ अब चाहिँ माथि आउँदैन, यो उम्लिँदैन, यस्तो मजाले भुल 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 भल्किँदैछ त, अब चाहिँ यो पाक्यो भनेर बुझे हुन्छ। अब यो हाम्रो कढी रेडी भयो है, बेसन पनि पाक्यो, दही पनि पाक्यो, अब यसमा चाहिँ हामीले पकौडा राख्छौँ है साथीहरू। र पकौडा राख्नुभन्दा पहिला पकौडामा यसरी छेड पार्ने हो, तपाईँले अब काँटा चम्चाले पनि छेड पार्न सक्नुहुन्छ जसले। मैले चाहिँ फेरि मसँग यो तिखो चक्कु छ अनि मैले यसैले नै यसरी छेड पार्दैछु, किनभने यो यसरी छेड पारेर अनि त्यो कढीमा राख्दाखेरि चाहिँ यो भित्रसम्म कढी पस्छ है, रस पस्छ यसको, र मिठो हुन्छ खानामा। र अब चाहिँ मैले यो पकौडा सबै राखेर यसलाई एक दुई मिनट जति पकाउँछु साथीहरू। त्यो भिडियो चाहिँ मेरो भएन साथीहरू, कुनै किन भिडियो नै भएन त्यो भिडियो, सरी साथीहरू। एक दुई मिनट पकाएपछि चाहिँ त्यो हाम्रो तयार हुन्छ, अनि कढीसँग खानका लागि मैले यहाँ सलाद काटेँ र यसरी रेडी भयो साथीहरूलाई। हेर्नुहोस् हाम्रो कढी यसरी रेडी भयो, र मैले योसँग खानको लागि चोखा बनाएकी छु, सलाद तयार छ साथीहरू, ठिक छ साथीहरू। अब मेरो यही कढी रेडी भयो र मेरो खाना पनि मैले पस्किसकेको छु। आउनुहोस् है साथीहरू, हजुरहरू पनि खाना र लसुन प्याज खानुहुन्न जुन दिन त्यस दिन तपाईँहरूले यसरी बनाएर खाए हुन्छ साथीहरू। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ, बाई बाई। भिडियो हेरिदिनका लागि धेरै धेरै धन्यवाद।